अधिकार हामी सबैको सरोकार ठुला साना मानिस र सृष्टि समस्तैको सरोकार बाल अधिकार हामी सबैको सरोकार। नमस्कार, कार्यक्रम बाल सरोकारको आजको अङ्कमा यहाँलाई हार्दिक स्वागत गर्छु। कोभिड-19 विरुद्धको खोप अहिलेसम्म त हामी मध्ये धेरैजनाले लिइसक्यौँ। परिचय पत्र खुल्ने कागजात लिएर जाने बित्तिकै कुनै पनि ठाउँमा हामीले सजिलैसँग परिचय पत्र देखाएर यो कोभिड-19 विरुद्धको खोप लिन सक्छौँ। अहिले त बुस्टर डोज बाँध्ने काम भइरहेको छ। तर यस्तो एउटा जमात छ जसले अहिलेसम्म पनि यो कोभिड-19 विरुद्धको खोप लिनको लागि सङ्घर्ष गर्नु परिरहेको थियो। सडकमा आश्रितहरूको लागि यो खोप लिनलाई धेरै गाह्रो भइरहेको थियो। तर अहिले भने यसमा केही उपलब्धि हात लागेको छ। यसबारेमा हामी केही बेरपछि चर्चा गर्छौँ। तर अहिले नै भने स्थानीय तहको निर्वाचनमा बालबालिकाको बारेमा थोरै चर्चा हामी गर्छौँ। स्थानीय तहको निर्वाचनको मिति अहिले सार्वजनिक भइसकेको छ र यतिखेर अब बिस्तारै बिस्तारै सबै तह तब्काहरू आफ्ना मुद्दा राजनीतिक दल अनि दलबाट उठ्ने उम्मेदवारहरूसम्म पुर्याउनका लागि कसरतमा जुट्न थालेका छन्। बोल्नेले सक्नेले त यसरी आफ्नो कुरा राख्छन्। तर यदि कसैलाई बोल्न गाह्रो छ, ठाउँसम्म सम्बन्धित मान्छेसम्म पुग्न गाह्रो छ भने उनीहरूले कसरी कुरा राख्छन् त? यस्तोमा ज्येष्ठ नागरिक पनि पर्छन्, अलिकति शारीरिक रूपमा समस्या भएका व्यक्तिहरू पनि पर्छन् र बालबालिकाहरू पनि पर्छन्। बालबालिकाहरूलाई राजनीतिबारे ज्ञानै नभएको होइन, उनीहरूलाई धेरै कुरा थाहा छ। तर आफ्ना विचार, आफ्ना मुद्दा लिएर यो चुनावमा उम्मेदवारी दिनेहरूसम्म कसरी पुग्ने, कसरी आफ्ना कुरा राख्ने भन्ने कुरामा चाहिँ उनीहरूलाई अलिकति समस्या छ। र यही सन्दर्भमा सेभेन नेपालले अहिले राजनीतिक दलहरूले आफ्ना चुनावी घोषणापत्रमा बालबालिकाका मुद्दाहरू पनि पारोस्, सँगसँगै यो चुनावको प्रचार प्रसारमा अनि विजयी जुलुसहरूमा बालबालिकाको प्रयोग नहोस्। अहिले बालबालिकाहरू स्कुल गइरहेका छन् र यो बेलामा चुनावी कार्यक्रमहरूका लागि भनेर विद्यालयहरूको प्रयोग नहोस् भन्ने विषयमा अहिले अलिकति यो सचेतना जगाउने खालका कार्यक्रमहरू गर्न थालेको छ। यसै विषयमा थप जानकारी अब हामी दिन्छौँ सेभेन नेपालका परियोजना व्यवस्थापक ध्रुव गौतमबाट। निर्वाचन आयोगको सिफारिसमा नेपाल सरकारले आगामी वैशाख 30 गतेका लागि जुन स्थानीय तहको निर्वाचन घोषणा गरिसकेको छ, त्यसलाई हेरिकन, त्यसलाई मध्यनजर गरेर हामीले ती निर्वाचनका प्रक्रियाहरूमा र निर्वाचनले सम्बोधन गर्नुपर्ने बालबालिकाका विषयहरू के हुन सक्छन्, खास गरी निर्वाचनले प्रक्रियाले सम्बोधन गर्ने भन्दा पनि राजनीतिक पार्टीहरू मूलतः जो निर्वाचनमा प्रत्यक्ष भाग लिन्छन् र त्यसपछि निर्वाचन आयोग जसले चाहिँ निर्वाचन गराउँछ, यी दुईटा क्षेत्रबाट के भन्दाखेरिमा बालबालिकाका सर्वप्रथम चाहिँ संरक्षणको विषय हामीले सुन्दै आएका छौँ, देख्दै आएका छौँ। हामीले विगतमा पनि अनुभव गरेका छौँ। विभिन्न सिलसिलामा बालबालिकाको चाहिँ प्रयोग हुने, निर्वाचनका सिलसिलामा बालबालिकाको प्रयोग हुने र उनीहरूलाई कतिपय जोखिमपूर्ण कामहरूमा पनि उनीहरूको प्रयोग हुने गरेको हामीले पाएका छौँ। र त्यो चाहिँ रोक्नु एउटा हाम्रो लागि चाहिँ एउटा प्राथमिकता हो। र बालबालिकाको जुन संरक्षणको अधिकारको कुराहरू हो, यी जस्ता चाहिँ यी निर्वाचनका भेला, जुलुस, आमसभा जस्ता कुराहरूले उनीहरूमा जान पर्न सक्ने जुन प्रचार प्रसार जस्ता कुराहरू जुन उनीहरूमा चाहिँ नकारात्मक प्रभावहरू पर्न सक्छ र त्यसलाई चाहिँ सम्बोधन गर्नका लागि राजनैतिक पार्टीहरू र निर्वाचन आयोग विशेष गरी संवेदनशील हुनु पर्यो र थप सरकार पनि त्यसमा चाहिँ विशेष संवेदनशील हुनु पर्यो भन्ने एउटा हाम्रो चाहिँ कन्सर्नको विषय हो। त्यसै गरी हामी चाहिँ अब यो निर्वाचन प्रक्रियामा बालबालिकाका मुद्दाहरू कसरी सम्बोधन हुन्छन् त भन्दाखेरिमा हामीले देखेका छौँ के भन्दा ठुला मानिसहरू आफ्ना कुराहरू राजनीतिक पार्टीहरूसँग, सरकारसँग, निर्वाचन आयोगसँग कहाँ जाने हो, ती कहाँबाट सम्बोधन हुनुपर्ने हो त्यो ठाउँमा चाहिँ उनीहरू पुग्न सक्छन्, उनीहरूको सुनवाई हुन्छ, उनीहरूले दबाब सिर्जना गर्न सक्छन्। उनीहरू भोटर्सहरू हुन्, तर हाम्रा बालबालिकाहरू भोटर्स पनि होइनन्, उनीहरूको आवाजहरू कम सुनिन्छ र उनीहरूले कहाँ जाने, के गर्ने, कसरी चाहिँ ती निर्वाचन र ती निर्वाचनमा भाग लिने
र भोलि सरकार चलाउने पार्टीहरूले हाम्रा मुद्दाहरूलाई कसरी सम्बोधन गरिदिउन् भन्ने कुराहरूका सम्बन्धमा उनीहरूसँग कुनै पनि भनौँ न धेरै आइडिया हुँदैन, कुनै पनि त नभनौँ धेरै आइडियाहरू हुँदैन। यस अर्थमा चाहिँ सिविन एउटा जिम्मेवार संस्था हुनुको नाताले ती बालबालिकाका आवाजहरूलाई, विभिन्न परिस्थितिमा रहेका बालबालिका, सडकमा रहेका बालबालिका, त्यसै गरी चाहिँ विभिन्न जोखिमपूर्ण जुन चाहिँ पृष्ठभूमिबाट आएका बालबालिकाहरू, त्यसै गरी चाहिँ किशोर किशोरीहरू, विभिन्न क्षेत्रमा, विभिन्न तहमा, विभिन्न ढङ्गले चाहिँ रहेका हाम्रा बालबालिकाहरूका आवाजहरूलाई हामीले सिविनले चाहिँ एकत्रित गरेर उहाँहरूसँग अन्तर्क्रिया गर्ने, उहाँहरूका चाहनाहरू बुझ्ने र उहाँहरूका चाहिँ ती चासोहरूलाई हामीले सम्बन्धित निकायहरू जस्तो निर्वाचन आयोगसम्म पुर्याउने, नेपाल सरकारसँग पुर्याउने र त्यसै गरी राजनैतिक पार्टीहरूसँग पुर्याउने। र उहाँहरू के चाहनुहुन्छ, उहाँहरू ती राजनीतिक पार्टीहरू जो निर्वाचनमा भाग लिन्छन्, ती उम्मेदवारहरू जो चाहिँ निर्वाचनमा भाग लिन्छन्, उहाँहरूले बालबालिकाका मुद्दाहरूलाई, उहाँहरूले भोगेका विषयवस्तुहरूलाई वा उहाँहरूका चाहना, भविष्यका चाहनाहरूलाई ती पार्टीहरूले कसरी सम्बोधन गरिदिउन् भन्ने चाहन्छन्। ती उहाँहरूका समस्या, उहाँहरूका गुनासाहरू, उहाँहरूका चाहिँ के भन्दाखेरिमा आशा अपेक्षाहरूलाई चाहिँ हामी ती राजनैतिक पार्टीहरू, निर्वाचन आयोग र सरकारसम्म पुर्याउनको लागि हामी सहजीकरण गर्दैछौँ। योभन्दा अगाडिका निर्वाचनहरूमा पनि हामीले यो बालबालिकाहरूको प्रयोग गर्नुहुन्न, विद्यालयको प्रयोग निर्वाचनका कामहरूमा हुनुहुन्न भनेर प्रचार प्रसार हुँदै पनि हामीले चाहिँ यो बालबालिकाको प्रयोग भए पनि देख्यौँ अनि विद्यालयहरूको प्रयोग भए पनि देख्यौँ। विजयी जुलुसहरूमा बालबालिका लिएर गएका घटनाहरू पनि हामीले थाहा पायौँ। र अहिलेको निर्वाचनका लागि पनि बालबालिकाको प्रयोग नगरौँ, विद्यालयको प्रयोग नगरौँ, बालबालिकाको सुरक्षामा ध्यान राखौँ, उनीहरूको मुद्दालाई प्राथमिकता दिउँ भनिरहेका छौँ। तर यति हुँदाहुँदै पनि कतिपय ठाउँहरूमा हामीले अहिले यो विद्यालयमै दलहरू गएर बालबालिकाहरूलाई भर्ना गर्न थालेको भन्ने खबरहरू पाइरहेका छौँ। यस्तो बेलामा सेभेन नेपालको जिम्मेवारी चाहिँ के हुन्छ, के गरिँदैछ? हामी सर्वप्रथम त निर्वाचन आयोगमा हामीले गएर ती निर्वाचन आयोगले तयार गर्ने विभिन्न आचार संहिताहरू, योजनाहरूमा बालबालिकाका मुद्दाहरूलाई उहाँहरूले कसरी समेट्दै हुनुहुन्छ, निर्वाचन आयोग कसरी समेट्दैछ भन्ने कुराहरू उहाँहरूसँग चाहिँ बसेर छलफल गरेर ती कुराहरू त्यहाँ सम्बोधन गरिदिनका लागि निर्वाचन आयोगका जति पनि आचार संहिताहरू छन्, निर्वाचन आयोगले जारी गर्ने विभिन्न चाहिँ निर्देशिकाहरू, निर्वाचन आयोगले जारी गर्ने विभिन्न सूचनाहरू, विभिन्न सम्प्रेषणहरू, यी कुराहरूमा बालबालिकाका विषयवस्तुहरूलाई सम्बोधन गर्दैन। खास गरी संरक्षणको पर्सपेक्टिभबाट, संरक्षणको दृष्टिकोणबाट ती मुद्दाहरूलाई सम्बोधन गरिदिनु हुनको लागि हामी निर्वाचन आयोगलाई अनुरोध गर्दैछौँ। अनि हामी लगत्तै चाहिँ विभिन्न राजनैतिक पार्टीहरूसँग चाहिँ हामी पुग्दैछौँ। ती राजनैतिक पार्टीहरूमा पुग्नुभन्दा पहिले हामी जस्तो हाम्रा किशोर किशोरीहरूसँग, बालबालिकाहरूसँग हामी त्यसपछि आएर सडकमा रहेका, अघि भने जस्तै सडकमा रहेका विभिन्न जोखिम पृष्ठभूमिबाट आएका बालबालिकाहरू, हाम्रा चाहिँ विभिन्न समुदायमा रहेका बालबालिकाहरूका उहाँहरूसँग हामी अन्तर्क्रिया गर्दैछौँ। अन्तर्क्रिया गरिसकेपछि उहाँहरूले आफ्नो तर्फबाट सुझावहरू दिनुहुन्छ र राष्ट्रिय किशोरी सञ्जाल, राष्ट्रिय किशोर सञ्जाल जस्ता सञ्जालहरूसँग हामी बसिसकेका छौँ। एक चरण हामी बसिसकेका छौँ। उहाँहरूलाई चाहिँ कसरी चाहिँ उहाँहरूका मुद्दाहरू, उहाँहरूका विषयवस्तुहरूलाई कसरी त्यहाँसम्म पुर्याउनको लागि उहाँहरू एउटा योजनाबद्ध ढङ्गले चाहिँ उहाँहरूका सुझावहरू कसरी तयार गर्ने, त्यसमा धेरैभन्दा धेरै बालबालिकाहरूलाई कसरी समेट्ने, उहाँहरूका विचारहरूलाई कसरी समेट्ने भनेर उहाँहरूले आफ्नो योजनाहरू बनाइरहनु भएको छ। ती योजनाहरूलाई हामी विभिन्न कार्यक्रमको आयोजना गरेर तत्त राजनैतिक पार्टीहरूलाई हामी हस्तान्तरण गर्नेछौँ र हामीले पनि फेरि राष्ट्रिय स्तरमा, विभिन्न स्थानीय स्तरमा हामी राजनैतिक दलहरू र त्यहाँका सरोकारवालाहरूसँग अन्तर्क्रिया गर्छौँ र बालबालिकाका मुद्दाहरूमा चाहिँ हामी केन्द्रित भएर खास गरी निर्वाचनका क्रममा निर्वाचनले कसरी समेट्न सक्छ बालबालिकाका मुद्दाहरू र राजनैतिक पार्टीहरूले बालबालिकाको भविष्यका लागि, हामी भन्छौँ बालबालिका भविष्यका कर्णधार, हामी चाहिँ ती कर्णधारहरूको विकासका लागि, उहाँहरूको चाहिँ उन्नतिका लागि, उहाँहरूको प्रगतिका लागि,
उहाँहरूको सिपका लागि, शिक्षाका लागि, स्वास्थ्यका लागि ती राजनैतिक पार्टीहरूले आफ्ना घोषणापत्रहरूमा के कुरा समेटिदिनु पर्यो र कसरी ती कुराहरूलाई समेट्न सकिन्छ भन्ने हामी उहाँहरूसँग अन्तर्क्रिया गर्छौँ र उहाँहरूको प्रतिबद्धता पनि हामी लिन्छौँ। 18 वर्ष मुनिका किशोर किशोरी अनि बालबालिकाहरूले यसपालिको निर्वाचनमा मत त हाल्न पाउँदैनन्, तर उनीहरू भोलिका मतदाता हुन्, चुनावी उम्मेदवार पनि हुन सक्छन्। यसैले उनीहरूलाई यो निर्वाचनको महत्त्व के हो भन्ने सिकाउन बुझाउन अति आवश्यक छ। तर यो सिकाउने बुझाउने काममा उनीहरूको कुनै पनि किसिमबाट प्रयोग भने हुन दिनुहुन्न। यदि तपाईँले कहीँ यो बालबालिकाको चुनावी प्रचार प्रसारमा प्रयोग भइरहेको, विद्यालयहरू चुनावी प्रचार प्रसारमा प्रयोग भएर बन्द भएको जानकारी पाउनुभयो भने सम्बन्धित निकायलाई तत्कालै यहाँले फोन गरेर जानकारी गराउन सक्नुहुन्छ। स्थानीय तहको निर्वाचनबाट निर्वाचित भएर आउने व्यक्तिले सर्वसाधारणसँग सबैभन्दा नजिक रहेर काम गर्छन्। यसको अर्थ जति पनि हामी छौँ, हामी सबैको लागि यो स्थानीय तहको निर्वाचन अति महत्त्वपूर्ण छ। तर सडकमा आश्रित परिवारहरूले यो निर्वाचनलाई त्यत्तिकै महत्त्वका साथ हेरिरहेका छन् कि छैनन् त? यही विषयमा 7 नेपालले स्ट्रिट फिल्ड वर्कर्स फोरमका सदस्यहरूसँग मिलेर यो गोठाटारमा एउटा सानो छलफल कार्यक्रमको आयोजना गरेको थियो। सडकमा आश्रित व्यक्तिहरू अनि साना साना भाइ बहिनी र किशोर किशोरीहरूको बिचमा त्यहाँनिर यो कार्यक्रम गर्दा, छलफल कार्यक्रम गर्दा स्थानीय तहको निर्वाचनलाई अनि समग्रमा राजनीतिलाई नै यो सडकमा आश्रितहरूले कसरी बुझेका रहेछन् त भनेर अब हामी जान्छौँ 7 नेपालका सहायक परियोजना व्यवस्थापक विष्णु पौडेलबाट। हामीले चाहिँ उनीहरूसँग सामान्य छलफल गरेको हो। खास राजनीति, बाल अधिकारको विषयमा हामीले चाहिँ उनीहरूसँग सामान्य, एकदमै सामान्य मान्छेहरूले जानकारी पाउनुपर्ने हिसाबको कुराहरू नै हामीले उनीहरूसँग कुरा गरेको र हामीले चाहिँ खास गरी बाल अधिकार र राजनीतिमा कति त्यो सामञ्जस्यता छ, होइन? राजनीतिक प्रक्रियाले चाहिँ बाल अधिकारको संरक्षण कसरी गर्छ र खास गरी यो राजनीतिभन्दा पहिला चुनाव आउँछ। राजनीतिभित्रको मान्छेलाई यो चुनावमा चाहिँ जाँदाखेरि चाहिँ आफ्ना कुराहरू चाहिँ कसलाई भन्ने, कसलाई सुनाउने, अनि हाम्रो प्रतिनिधि को हो, होइन? प्रतिनिधि हुनलाई कति समय उमेर चाहिन्छ, अनि त्यसपछि अझ मतदाता भएर सहभागी भएर चाहिँ प्रतिनिधि चुन्नलाई हामीलाई के चाहिन्छ र त्यो नहुँदाखेरि चाहिँ हामीले आफ्नो अब मत अधिकार भनौँ न, होइन? मत अधिकार पाउनबाट चाहिँ कति वञ्चित भएका छौँ जस्ता कुराहरूमा चाहिँ उहाँहरूसँग सामान्य छलफल भएको थियो। अनि त्यो समयमा चाहिँ उहाँहरूले खास गरी राजनीतिक भन्दा नि आफ्नो पहिचानको कुरालाई चाहिँ उहाँहरूले अलिक बढी जोड दिनु भयो। हामी यहाँ कतिजना मान्छेहरू चाहिँ यस्तो जोखिमपूर्ण परिस्थितिमा आश्रित छौँ, बसिरहेका छौँ। त्यो अवस्थामा चाहिँ हामी त राजनीतिभन्दा धेरै पर छौँ, किनकि हामीसँग आफ्नो पहिचान पनि छैन, होइन? पहिचान नभइसकेपछि हामीले त्यहाँसम्मको अधिकार चाहिँ सदुपयोग गर्न पाउँछौँ भन्ने हामीलाई त त्यस्तो कुनै विश्वासको बाटो नै भएन जस्ता अभिव्यक्तिहरू उहाँले दिनुभएको थियो। र त्यो छलफलको क्रममा उहाँहरूले केही कुराहरू भन्नुभयो कि जुन चाहिँ एकदमै महत्त्वपूर्ण हो। उहाँहरूले भन्नुभयो हामी आफ्नै राज्यभित्र पनि अनागरिक भएर बसिरहेका छौँ, यस्तो भन्नुभयो। यो विषयलाई पक्कै पनि समेट्ने त राजनीति नै होला, होइन? अनि यही चुनावले नै त्यस्ता प्रतिनिधिहरू छान्लान् जसले चाहिँ त्यस्ता जोखिमपूर्ण परिस्थितिका किशोर किशोरीहरूको सवाललाई चाहिँ उठान गरोस् र त्यो सवाललाई चाहिँ एउटा राजनीतिक मुद्दा बनाएर उनीहरूको संरक्षणमा पहल गरोस् भन्ने हिसाबले उहाँहरूले त्यस्तो भन्नुभएको हो जस्तो लाग्छ मलाई। हामीलाई के पनि भन्नुभयो भने अपराध गर्नलाई कुनै पनि परिचय चाहिँदैन भन्नुभयो, होइन? यो पनि राजनीतिक बहसकै कुरा होला। उहाँहरूले सामान्य रूपमा भन्नुभयो, तर एकदमै जटिल कुरा हो यो, होइन? राजनीतिकमा चाहिँ यसको बहस त पक्का पनि हुनुपर्छ। भोलि चाहिँ जब मानिससँग आफ्नो पहिचान हुँदैन, आफ्नो चाहिँ एउटा कागजी परिचय हुँदैन, त्यसले त उहाँहरूलाई चाहिँ अलिकति हिंस्रक बनाउनलाई चाहिँ सहयोग गर्ने हो कि, होइन? अपराधिक क्रियाकलापतिर जानलाई चाहिँ सहयोग गर्ने हो कि जस्ता प्रश्नहरू चाहिँ हाम्रो मनमा पनि उठ्यो। सडकमा आश्रितहरू धेरैजनासँग परिचय खुल्ने कागजात नै छैन। साना साना भाइ बहिनीहरूको कुरा गर्ने हो भने कतिको जन्म दर्ता नै भएको छैन। यस्तो अवस्थामा स्थानीय निर्वाचनमा उनीहरूले मत त हाल्न पाउँदैनन्।
यदि उनीहरूले मतै हाल्न पाउँदैनन् भने यो स्थानीय निर्वाचनबारेको शिक्षा लिएर उनीहरूसम्म जानुपर्नको आवश्यकता के हो त? गर्नुपर्नुको यसको मेन उद्देश्य भनेको चाहिँ उनीहरूलाई पनि थाहा हुनुपर्छ। उनीहरू पनि त देशको नागरिक हुन्, उनीहरूलाई पनि सूचनाको हक छ, उनीहरूलाई पनि आफ्नो प्रतिनिधि चुन्ने हक छ, उनीहरूलाई पनि आफ्नो मतलब सहभागिता जनाउने चाहिँ हक छ। तर त्यो हक चाहिँ हामी के कारणले चाहिँ वञ्चित भइरहेका छौँ होइन, त्यहाँसम्म पुग्न चाहिँ हामीलाई के चिजले चाहिँ रोकिरहेको छ र कसले चाहिँ त्यो चिजलाई चाहिँ त्यो विषयमाथि चाहिँ सम्बोधन गरेर चाहिँ हल गर्न सक्छ भन्ने उहाँहरूको सुझाव लिनको लागि हो खास होइन। हामीले सङ्कलन गरेको सुझाव यदि हामी चाहिँ ती प्रतिनिधिहरू समक्षसम्म पुर्याउन चाहिँ सक्यौँ र उहाँहरूले केही रूपमा ती विषयहरूलाई उठान गरिदिनु भयो भने उहाँहरूको चाहिँ पहिचान हुनेदेखि लिएर उहाँहरूको त्यो मताधिकारको हकसम्म जाने बाटो चाहिँ खुल्ला कि या उहाँहरूले चाहिँ आफ्नो देशमै अनागरिक भएर बस्नु नपर्ला कि होइन, उहाँहरूले आफ्नो पहिचानको अधिकार पाउनु होला कि परिचयात्मक कागज जुन चाहिँ सरकारले दिन्छ, जुन चाहिँ कानुन बमोजिम आउँछ होइन, त्यो चाहिँ पाउनु होला कि भन्ने चाहिँ मनसा आएमा चाहिँ हामीले उहाँहरूसँग यो छलफल गरेको हो। सडकमा आश्रितहरूले त्यसो भए यो स्थानीय तहको निर्वाचनलाई कसरी बुझेका छन् त? यो स्थानीय तहको निर्वाचनमा निर्वाचित भएर आउने व्यक्तिहरूसम्म उनीहरूले आफ्ना कुराहरू राख्न सक्छन् भन्ने कुराबारे उनीहरूलाई जानकारी छ कि छैन त? उहाँहरू यो राजनीतिक सवालमा चाहिँ एकदमै पछाडि नै हुनुहुन्छ होइन। उहाँहरूलाई अब राजनीतिकै विषयमा बहस गराउनु त्यो फरक विषय र फरक प्रक्रिया हुनसक्छ। तर उहाँहरूलाई चाहिँ भोट हाल्नलाई 18 वर्ष उमेर पुग्नुपर्छ भन्ने उहाँहरूलाई थाहा छ। 18 वर्ष पुगेको मान्छेले चाहिँ मतदानको अधिकार पाउँछन् भन्ने उहाँहरूलाई थाहा छ। तर अड्केको चिज त्यही नै हो जसले चाहिँ उहाँहरूलाई चाहिँ परिचयविहीन बनाएर त्यो ठाउँमा पुग्नलाई चाहिँ असहज परिस्थिति सिर्जना गर्यो। र त्यो सँगसँगै यस्तो पनि भयो कि त्यो राजनीतिमा पहुँच नहुनु र उनीहरूको परिचय नहुनु र त्यसमाथि उनीहरूको दोस्रो पुस्ताको आफ्ना बालबालिकाको परिचय नहुनुमा चाहिँ उनीहरू एकदमै दुखित छन् र राजनीतिलाई एकदमै मतलब फरक तरिकाले बुझ्छन्। हामीलाई के नै गर्छ र यसले होइन, यो राजनीति गर्ने मान्छेले हामीलाई आएर भेट्छ र हाम्रो समस्या सुन्छ र हामीले तपाईँलाई भनेका छौँ होइन, सक्नुहुन्छ भने यो विषय तपाईँ लगेर भनिदिनुहोस्, सम्बन्धित ठाउँमा सुनाइदिनुहोस्। हाम्रा यहाँ केटकेटी छन् जसको परिचय पत्र छैन, जन्मदर्ता छैन, यिनीहरू कसैमा डक्टर बन्ने पोटेन्सियल होला, डक्टरको सम्भावना छ, कसैको ड्राइभरकै सम्भावना होला, कसैको शिक्षा पाउने अधिकार छ। त्यस्ता चिजहरूबाट चाहिँ हाम्रा केटकेटीहरू वञ्चित भइरहेका छन् होइन, जसको कारणले हामी ती प्रतिनिधिलाई भन्न सक्दैनौँ भन्ने सामान्य हिसाबको बुझाइ छ उहाँहरूलाई एकदमै धेरै ठुलो आश राजनीतिबाट चाहिँ एकदम उथलपुथलको परिवर्तन त्यस्तो पनि छैन। उहाँहरूलाई सामान्य लागेको छ मेरो परिचय भयो भने चाहिँ, मेरो आफ्नो कागजी पहिचान भयो भने चाहिँ म त्यहाँसम्म पुग्न सक्छु भन्ने चाहिँ उहाँहरूलाई छ। उहाँहरूले कतिजनाले त भन्नुभयो मेरो उमेर त अहिले नेता हुने रहेछ भन्नुभयो होइन। मतलब एउटा आफ्नो अभिव्यक्तिको कुरा नै हो, उहाँहरूको वास्तवमा थियो। उहाँहरू 21 वर्ष क्रस भइसक्नु भएको छ। 21 वर्ष उमेर पुगिसकेपछि त स्थानीय चुनावमा आफै प्रतिनिधि भएर चाहिँ खडा हुन पाइन्छ भनेपछि उहाँहरूले बुझ्नु भएको छ केही हदसम्मका कुराहरू। तर उहाँहरू चाहिँ रोकिनु भएको छ। मेरो चिन्ता मेरो दुःख बुझ्दैनन् कोही के गरम भन्न पनि डर लाग्छ, हुन्छ धेरै शरम। के गर्छन् खै नानी बाबु बसी इन्टरनेटमा, के हेर्छन् उनीहरू सधैँ इन्टरनेटमा। सुन ए नानी बाबु, बुझ ए नानी बाबु, राम्रो कुरा हेर्नु पर्छ सधैँ इन्टरनेटमा, चाहिने कुरा खोज्नु पर्छ सधैँ इन्टरनेटमा। नचिनेको मान्छेले आफ्नै भन्ने साथीले यसो हेर भन्लान् नि उसो गर भन्लान्। लाज लाग्ने फोटो भिडियो हुन्न भन्नु पर्छ है, दुर्व्यवहार भएमा डराउनु हुन्न भन्नलाई। सुनाए नानी बाबु, बुझाए नानी बाबु, राम्रो कुरा हेर्नु पर्छ सधैँ इन्टरनेटमा, चाहिने कुरा खोज्नु पर्छ सधैँ इन्टरनेटमा। इन्टरनेट मार्फत हुने यौन दुर्व्यवहारबाट आफ्नो बालबालिकालाई सुरक्षित राखौँ।
तपाईँ अहिले कार्यक्रम बाल सरोकार हेरिरहनु भएको छ अनि तपाईँसँगै छु म प्रमिला मानन्धर। केही बेर अगाडि हामीले यो स्थानीय तहको निर्वाचनका केही पाटाहरूलाई समेट्यौँ। कसरी हामीले यो निर्वाचनलाई बालबालिकाहरूका लागि पनि त्यत्तिकै महत्त्वपूर्ण बनाउन सक्छौँ भन्ने बारेमा भइरहेका प्रयासबारेमा केही समेटेका थियौँ। अब हामी राख्दैछौँ यो साता सामाजिक न्याय अनि बाल अधिकार स्थापनाको क्षेत्रमा भएका कार्यक्रमहरूबारेको जानकारीतर्फ स्तम्भ बाल अधिकार गतिविधिमा। किशोर किशोरीलाई शासन व्यवस्था, प्रजातन्त्रमा निर्वाचनको महत्त्व लगायतका विषयमा सुसूचित गर्ने उद्देश्यले 3 दिने अनलाइन अभिमुखीकरण कार्यक्रमको आयोजना गरिएको छ। राष्ट्रिय किशोरी सञ्जाल र राष्ट्रिय किशोर सञ्जाल संघको साझेदारीमा 7 नेपालले आयोजना गरेको कार्यक्रममा 7 प्रदेशका 25 किशोर किशोरीले सहभागिता जनाएका छन्। 3 दिने कार्यक्रममा बालबालिका र किशोर किशोरीका मुद्दा राजनैतिक दलका एजेन्डामा पार्न सञ्जालले गर्न सक्ने कामहरू बारेमा समेत छलफल भएको थियो। नजिकै गइरहेको स्थानीय निर्वाचनमा दल र उम्मेद्वारको प्रचार प्रसारमा बालबालिकाको प्रयोग भइरहेको सन्दर्भमा बालबालिकाका राजनैतिक र नागरिक अधिकारका साथै निर्वाचनको समयमा बाल संरक्षणका विषयमा पनि चर्चा गरिएको थियो। तालिममा सहभागी 25 किशोर किशोरीले आफ्नो क्षेत्रका अरू किशोर किशोरीलाई ज्ञान हस्तान्तरण गरिने तालिम संयोजक निरिजना भट्टले जानकारी दिनुभएको छ। सडकमा आश्रित र जोखिम परिस्थितिका व्यक्तिहरूका लागि सचेतनामूलक कार्यक्रमको आयोजना गरिएको छ। बाल अधिकार निर्वाचनले बाल अधिकार संरक्षणमा खेल्न सक्ने भूमिका, निर्वाचनमा मत हाल्नुको आवश्यकता लगायतका विषयमा सहभागीहरूले चर्चा गरेका थिए। करिब 40 जना सहभागीहरूमा 18 वर्ष माथिका धेरैजना भए पनि अहिलेसम्म कसैले मत हालेको अनुभव नभएका सहभागीहरूसँग जन्म प्रमाणको कुनै दस्तावेज छैन। परिचय पत्र प्राप्तिका लागि अझै सङ्घर्ष गरिरहेका अधिकांशका बालबालिकाको समेत जन्म दर्ता भएको छैन। 7 को पहलमा स्ट्रिट फिल्ड वर्कर्स फोरमको सहयोगमा भएको सचेतना कार्यक्रममा सहभागीले सडकमा आश्रित र जोखिम परिस्थितिमा रहेकाको अधिकार स्थापनाका लागि राजनैतिक दलले कस्तो भूमिका खेल्न सक्छ भन्ने बारेमा समेत बुझेका थिए। सडकमा आश्रित नवयुवा र किशोर किशोरीहरूको खोप अहिलेको समयमा कोभिड-19 को खोप सरकारले सबैलाई बाँडिरहेको अवस्थामा खोप लिनको लागि चाहिँ उनीहरूसँग राष्ट्रिय परिचय पत्र अथवा कानुनी परिचय पत्र हुन आवश्यक थियो। जो चाहिँ सडकमा वर्षौँदेखि बसिरहेका छन्, उनीहरूको परिवार नै सडकमा छन्, उनीहरूसँग चाहिँ कानुनी परिचय पत्रहरू चाहिँ नभएको अवस्थामा उनीहरूले खोप लिन पाइरहेका थिएनन्। र हामी सिभिन लगायत चाहिँ सडकमा आश्रित किशोर किशोरी र नवयुवाहरूको लागि काम गर्ने सङ्घ संस्थाहरूको एउटा सानो नेटवर्क छ, जुन त्यो नेटवर्कको नाम चाहिँ स्ट्रिट फिल्ड वर्कर्स फोरम। त्यहाँ भएका साथीहरू, त्यहाँ भएका सङ्घ संस्थाहरूको साथीहरूको चाहिँ संयुक्त पहलमा चाहिँ हामीले काठमाडौँको विभिन्न ठाउँमा रहेका किशोर किशोरीहरूलाई चाहिँ स्थलगत भ्रमण गरेर उनीहरूको तथ्याङ्कहरू सङ्कलन गऱ्यौँ। तथ्याङ्क सङ्कलन गर्नको लागि हामीले रत्न पार्क, न्यू रोड, अनि त्यसपछिबाट पशुपति, तिलगङ्गा, गोठाटार लगायत बालाजु, भर्स पार्क, ठमेलका ठाउँहरूमा पुगेर हामी स्थलगत भ्रमण गरेर उनीहरूको तथ्याङ्क सङ्कलन गऱ्यौँ। तथ्याङ्क सङ्कलन गरिसकेपछि उनीहरूको तथ्याङ्कलाई समावेश गरेर हामीले नेपाल सरकारको स्वास्थ्य मन्त्रालयलाई बोधार्थ गरिकन हामीले चाहिँ एउटा अनुरोध पत्र तयार गऱ्यौँ, जसमा चाहिँ सबै सङ्घ संस्थाहरू जो हामी लागि परेका छौँ उहाँहरूको संस्थागत लोगोहरू र हस्ताक्षर सहितको अनुरोध पत्र चाहिँ हामीले मन्त्रालयमा पनि दियौँ। र त्यो दिएर हामी चुप्पो लाएर बसेनौँ। त्यो सँगसँगै हामीले हाम्रो नजिकमा, हाम्रो पहुँचमा रहेका स्थानीय निकायहरूसँग चाहिँ लगातारमा सहकार्य समन्वयन गरिरह्यौँ, जसको फलस्वरूप चाहिँ हामीले यो नेपालमा पहिलोपटक सडक आश्रित किशोर किशोरीहरूले पहिलोपटक 25 जनाले चाहिँ कोभिड-19 को खोप लिन पाए भने दोस्रो पल्टमा चाहिँ हामीले
प्रत्यक्ष रूपमा सडकमै रहेका 50जनालाई र एउटा रिहेबिलिटेसन सेन्टरमा भएका 25जना गरी सबैजना गरेर चाहिँ इन टोटल हामीले 100जनालाई चाहिँ कोभिड विरुद्धको खोप लगाउन सक्षम भयौँ। र यो चाहिँ हाम्रो कसरी सफल भयो भन्दाखेरिमा चाहिँ हाम्रो निरन्तर प्रयास रहिरह्यो। हामीले डाटा सङ्कलन गऱ्यौँ, सडकमा आश्रित किशोरीहरूसँग चाहिँ सदैव विभिन्न माध्यमबाट चाहिँ उहाँहरूसँग सम्पर्कमा रह्यौँ, जसको कारणले गर्दा उनीहरूले चाहिँ खोप लिन पाए। यो सँगै आजलाई हामी कार्यक्रम बाल सरोकारको आजको अङ्कको अन्त्यमा आएका छौँ। यतिन्जेल सँगै रहिदिनु भएकोमा धेरै धेरै धन्यवाद। अनि हाम्रो यो आजको कार्यक्रम यहाँले युट्युबमा आफूलाई पाएक पनि कुनै पनि बेलामा फेरि हेर्न सक्नुहुन्छ। कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोला, 7 बाल सरोकारलाई। अनि हाम्रा कार्यक्रमहरू हेरिसकेपछि मन परेमा लाइक र सेयर पनि गर्न सक्नुहुन्छ। कार्यक्रमबारेका विचारहरू कमेन्ट गर्न नभुल्नुहोला। अर्को साता अरू नै विषयवस्तुसहित हामी कार्यक्रममा फेरि फर्कनेछौँ। त्यतिन्जेलसम्मका लागि साथीहरू गणेश सिंह ठकुरी र रमिता छुजुसँगै म प्रमिला मानन्थर पनि बिदा हुन्छु। नमस्कार। अधिकार हामी सबैको सरोकार। ठुला साना मानिस र सृष्टि समस्तैको सरोकार, सरोकार। बाल अधिकार हामी सबैको